आजको नयाँ भिडियोमा स्वागत छ। आज हामी यस भिडियोमा मलेसियन वाक्यहरू बोल्न सिक्नेछौँ। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्न भने नबोल्नुहोला भन्दै आजको यस भिडियोलाई सुरु गर्न गइरहेको छु। सायाना तिदुर सकारान, अब म सुत्न चाहन्छु। सायाना तिदुर सकारान, अब म सुत्न चाहन्छु। अवाक सिबुता, तपाईँ अथवा तिमी अहिले व्यस्त हुनुहुन्छ अथवा व्यस्त छौ। अवाक सिबुता, तिमी अहिले व्यस्त छौ। बोले उलाङ सकाली लागि, के तिमी फेरि एकपटक दोहोऱ्याउन सक्छौ। बोले उलाङ सकाली लागि, के अथवा तपाईँ फेरि एकपटक दोहोऱ्याउन सक्छौ अथवा सक्नुहुन्छ। साया माहु बाली कम्पोङ, म गाउँ जान चाहन्छु। साया माहु बाली कम्पोङ, म गाउँ जान चाहन्छु। साया माहु बेर्चका डेङ्गान अवाक, म तपाईँ अथवा तिमीसँग बोल्न चाहन्छु। साया माउ बेचकाप डेगान अवाक, म तिमी अथवा तपाईँसँग बोल्न चाहन्छु। तोलुङ सिम्पान बारान इनी, कृपया यो सामान राखिदिनुहोस्। तोलुङ सिम्पान बारान इनी, कृपया यो सामान राखिदिनुहोस्। जङ्गान लुपा बावा कुन्ची, चाबी ल्याउन नबिर्सिनु होला। जङ्गान लुपा बावा कुन्ची, चाबी ल्याउन नभुल्नु होला। साया सुका वार्ना इनी, मलाई यो रङ मनपर्छ। साया सुका वार्ना इनी, मलाई यो रङ मनपर्छ। साया ता सिङ्गा जा, मैले जानी जानी गरेको होइन। साया ता सिङ्गा जा, मैले जानी जानी गरेको होइन। ता आपा साया फाहाम, कुनै समस्या छैन म बुझ्छु। ता आपा साया फाहाम, कुनै समस्या छैन म बुझ्छु। साया अकान तातान इसो, म भोलि आउनेछु। साया अकान तातान इसो, म भोलि आउनेछु। तोलुङ बाबा सायाकी हस्पिटल, कृपया मलाई अस्पताल पुर्याइदिनुहोस् अथवा लैजानुहोस्। तोलुङ बाबा सायाकी हस्पिटल, कृपया मलाई अस्पताल पुर्याइदिनुहोस् अथवा लैजानुहोस्। साया माउ चुम्पा डक्टर, म डाक्टरलाई भेट्न चाहन्छु। साया माउ चुम्पा डक्टर, म डाक्टरलाई भेट्न चाहन्छु। साया पेर्लुकान उबात, मलाई औषधि चाहिएको छ। साया पेर्लुकान उबात, मलाई औषधि चाहिएको छ। डी माना फार्मेसी कहाँ छ। डी माना फार्मेसी कहाँ छ। साया रासा ता सिहात, मलाई अस्वस्थ महसुस भइरहेको छ। साया रासा ता सिहात, मलाई अस्वस्थ महसुस भइरहेको छ। साया ब्लुम सेलेसाई, मैले अझै सकेको छैन। साया बुलुम सेलेसाई, मैले अझै सकेको छैन। साया माउ तुका वाङ, म पैसा साट्न चाहन्छु। साया माउ तुका वाङ, म पैसा साट्न चाहन्छु। साया माउ अमिल छुट्टी, म छुट्टी लिन चाहन्छु। साया माउ अमिल छुट्टी, म छुट्टी लिन चाहन्छु। साया ना
नेपाली सिक्का रङ अब म फर्किन चाहन्छु सयाना बाले सिक्का रङ अब म फर्किन चाहन्छु अवाक सुका लागु इनी तिमी अथवा तपाईँलाई यो गीत मनपर्छ अवाक सुका लागु इनी तपाईँलाई यो गीत मनपर्छ साया डा सम्पाइरुमा म घर आइपुगे साया डा सम्पाइरुमा म घर आइपुगे साया रासा इतु तेरु तेर लालु महाल मलाई यो धेरै महँगो लाग्यो साया रासा इतु तेर लालु महाल मलाई यो धेरै महँगो लाग्यो साया सुका तेम्पातिनी मलाई यो ठाउँ मन पर्यो साया सुका तेम्पातिनी मलाई यो ठाउँ मन पर्यो डी माना केदाई बाजु लुगा पसल कहाँ छ डी माना केदाई बाजु लुगा पसल कहाँ छ अवाक ताउ भाषा लाइन कि तपाईँलाई अरू भाषा आउँछ अवक्ता हो भाषा लाइन के तपाईँलाई अरू भाषा आउँछ सायद ताहु सिटी गीत भाषा मलायु मलाई अलिकति मलेसियन भाषा आउँछ सायद ताहु सिटी गीत भाषा मलायु मलाई अलिकति अथवा अलिअलि मलेसियन भाषा आउँछ साथीहरू आजको भिडियो यति नै रहेको छ भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण